For more videos, please do subscribe and click the bell icon. धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू सधैँ सधैँ गीत बनेर। नमस्कार, आज हामी 1974 एरीको पहिलो जुनिमा भन्ने गीत सिक्दैछौँ। बिफोर वी लर्न दिस लेसन, आई वान्ट यु गाइज टु नो कि मेरो सेकेन्ड च्यानल डिपस्टोन अफिसियल भन्ने छ। सो गाइज प्लिज डु सब्सक्राइब एन्ड हेल्प मी एन्ड सपोर्ट मी। त्यो डिपस्टोन अफिसियल भन्ने च्यानल चाहिँ म भिडियोको एन्डमा र डिस्क्रिप्सनमा त्यसको लिङ्क हालिदिन्छु। सो लेट्स स्टार्ट। सो यो गीतको लागि चाहिँ कर्ड्सहरू चाहिँ जी मेजर, बी माइनर, ई माइनर, डी मेजर, बिचमा सी मेजर र ए माइनर, D7 छ बट D7 को स्टिल यसको युजलाई चाहिँ डी मेजर युज गर्दा नि हुन्छ। सो अब कर्ड्सहरूको सँगसँगै अब यो स्ट्रमिङ प्याटर्न हेरौँ। यसको लागि चाहिँ डाउन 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 अप अप डाउन डाउन अप। सिम्पल, मैले जहिले पनि यही स्ट्रमिङबाट सजिलै गरेर सिकाइरहेको हुन्छु हजुरहरूलाई, सजिलै हुन्छ। सो स्ट्रमिङ चाहिँ डाउन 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 अप अप डाउन डाउन अप। सो धेरै धेरै आउँछ मनमा सम्म जी भयो। देन सेकेन्डमा बी माइनर, तिता मिठा झझल्कोहरू। अब ई माइनर र डी चाहिँ हाफ हाफ, सधैँ सधैँ गीत बनेर। ओके, ई माइनर र डी चाहिँ फुल्लै रहेछ। सो सबै स्ट्रमिङ चाहिँ सेमै हुन्छ। नाउ अब चाहिँ सी मेजर, कहिले काहीँ गीत बनेर कहिले। यसमा चाहिँ अब हाफ गर्नुपर्ने हुन्छ, लाइक कहिले काहीँ गीत बनेर कहिले। सो जी, बी माइनर, ई माइनर, डीमा फुल स्ट्रमिङ, सेम स्ट्रमिङ। र यो सी कहिले काहीँ भन्ने वर्डमा चाहिँ सी र डीमा हाफ, कहिले काहीँ गीत बनेर कहिले, तिम्रै धड्कन बनेर कहिले। नाउ ए माइनर, धेरै मिठो, डी मेजर ओ D7 याद बने, देन जी र। सो यो भयो फर्स्ट भर्स। न कोरसमा सायद भन्नेमा ए माइनर, यसमा चाहिँ फुल स्ट्रमिङ, सायद मेरी प्रिय पक्यौ कि पहिलो डी मेजर जुनीमा, सायद तिमी नै थियौ कि मेरो मुटुमा। देन सेम फेरि सी र डी, मेरो आँखामा मेरो धड्कनमा। सी र डी नै हुन्छ यसमा। देन अब त्यो लास्टको पहिलो जुनीमा चाहिँ जी डी ए माइनर। सो पहिलो जुनीमा जी मेजर डी मेजर ए माइनर। So guys, that's all. If this will help you, then please do subscribe and share, and thanks for watching. Till then, peace out.